अस्ति हामीले तपाईँलाई थाहा छ, मैले यो जुममा सबैभन्दा पहिला तपाईँहरूलाई सिकाएको कुरो चाहिँ अङ्ग्रेजीको कुराहरू, अनि कसरी हामी एकअर्कासँग स्पिकर अथवा लेक्चरसँग इन्टरेक्ट गर्ने, कसरी हामी त्यसमा आफ्नो सुन्ने दक्षतालाई अगाडि के नै उन्नति गर्ने भन्ने कुरोहरू हामीले सुनिरहेको थियौँ। र त्यसमा चाहिँ विद्यार्थी पक्षको ध्यान चाहिँ एकदमै हुनुपर्छ भन्ने कुराहरू त्यहाँ हामीले सुनेको थियौँ, हामीले सिकेको थियौँ। यसर्थ तपाईँहरू एकदमै यो पढाइहरूमा चाहिँ तपाईँले ध्यान दिनुहोस् र भनिएको कुरोमा भाग लिन तपाईँहरू अगाडि बढ्नुपर्छ है। त्यसो गर्दा चाहिँ असल हुन्छ र सरले धेरै कुराहरू उन्नतिको लागि, सुधारको लागि धेरै युक्तिहरू अप्नाइरहनु भएको छ। काम चाहिँ कतिको लाभदायक हुन्छ त्यो तपाईँहरूमाथि पनि छ। हुन्छ आज आजदेखि सायद मलाई लाग्छ मैले तपाईँहरूलाई यहाँबाट पढेर व्याख्या गर्नुपर्छ, अनि तपाईँले आफ्नो टिप्पणी नोट्स आफै तयारी पार्नुपर्छ। हेर्नुहोस् है, अहिले सरको भनाइअनुसार, अनि यो चाहिँ उच्च स्तरीय कक्षाहरूको लागि हो, तरै पनि कोसिस गर्नुहोस्, यसले तपाईँलाई सहायता गर्छ होला। ल हामी अगाडि बढ्नेछौँ। म्यान एन्ड वुमेन आर ओन इन एसेन्स, द्याट इज टु से एडम एन्ड इभ आर इक्वल इन डिग्निटी, भ्यालु एन्ड ग्लोरी, इन एसेन्सियल युनिटी देयर इज एब्सोल्युटली नो रुम फर इन्फेरियरिटी अफ पर्सन। द म्यान एन्ड वुमेन आर इक्वल इन एभ्री एस्पेक्ट, रेस्पेक्ट एस्पेक्ट वान अथोरिटी। अब नेपाली टुक्दैछु, सुन्नुहोस् है। मेरो हड्डीको हड्डी र मेरो मासुको मासु हुनुको अर्थ के हो? यहाँ परमेश्वरले जब आदमबाट हावा बनाउनु भयो, हामी उत्पत्ति किताबमा पढ्छौँ, आदमले त्यति बेला यसरी भनेको छ, यिनी मेरो हड्डीको हड्डी हुन्, यिनी मेरो मासुको मासु हुन् भनेर आदमलाई त्यसरी चिनेको छ उसले सर्वप्रथम। यो आवश्यक एकताको धारणा व्यक्त गर्ने ठोस हिब्रू तरिका हो। यहाँ भन्दैछ यो चाहिँ एकताको विचार प्रकट गर्ने धारणालाई पोख्ने चाहिँ एउटा ठोस, एउटा बलियो हिब्रू तरिका हो भनेर यहाँ भनेको छ। हेर्नुहोस् है, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई आफ्नो अङ्गालामा अथवा एकतामा बाँधिराख्नु, तिमी त मेरै हो नि हौ, तिमी त मेरै हड्डी हो, मेरै मासु हो, होइन तिमीलाई वेदना पीडा हुँदा मलाई पनि दुख्छ, हामी एउटै भन्दाखेरि चाहिँ त्यसले चाहिँ के हुन्छ, सुन्नेको हृदयमा यति ठुलो काम गर्छ, यति ठुलो काम गर्छ। अनि यहाँ भन्दैछ यो चाहिँ एउटा ठोस धारणा हो हिब्रू तरिकाको, श्रीमान र श्रीमतीमा एकतामा बस्ने। जब एउटा श्रीमानले आफ्नो श्रीमतीलाई यो प्रकार शब्द प्रस्तुत गर्दाखेरि, यो शब्दहरूको के भनौँ व्याख्या यसरी गर्दाखेरि त्यो श्रीमतीलाई कति आनन्द हुन्छ होइन सुन्नेलाई। त्यस्तै आदमले हवालाई पनि यसरी, तिमी त मेरो हड्डीको हड्डी र मेरो मासुको मासु हुनुको हो नि भन्दाखेरि चाहिँ अर्थ चाहिँ यो लाग्दो रहेछ। अनि त्यो चाहिँ अझै एकतामा अझै नजिक भएर एउटै हुनुमा धेरै सजिलो हुने कुराहरू। पुरुष र महिला सारमा एक हुन्, हेर्नुहोस् एउटै हुन्, एसेन्स सारमा एउटै हुन् परमेश्वरले, अर्थात् आदम र हवा गरिमा, हेर्नुहोस् है, अब कुनै भिन्नता छैन, आदम र हवामा गरिमा जति पनि मूल्य, उसको मूल्य हुने क्षेत्रमा र महिमामा बराबर छन् भनेर भन्दैछ। सबै यो चाहिँ सबै कुराहरू आउने चाहिँ के भन्दाखेरि नि, सबै सामाजिक क्षेत्रमा पनि यो कुरो लाग्छ। एउटा व्यक्ति समाजमा गरिमामय तरिकाले जिउनु पर्छ, एउटा व्यक्तिको समाजमा मूल्य अर्थ हुनुपर्छ, एउटा व्यक्तिको समाजमा घरमा उसको आदर महिमा
हुनुपर्छ। अनि यो कुराहरू एउटा व्यक्तिको जीवनमा छैन भने ऊ समाजमा पनि नकारात्मक, परिवारमा नकारात्मक, परमेश्वरको दृष्टिमा पनि त्यसै नकारात्मक हुन्छ। र यो सबै कुरोमा चाहिँ परमेश्वरले आदम र हवालाई बराबरी राख्नु भएको छ। हेर्नुहोस् है, आदम र हवा चाहिँ यो संसारमा एउटा सम्झौँ समाजमा बसालिएको व्यक्तिहरू, अनि समाजमा एउटा श्रीमान र श्रीमतीको परिवार, समाज, सबै ठाउँमा एउटै समानको मूल्याङ्कन हुनुपर्छ अनि परमेश्वरले पनि दिनुभएको। अत्यावश्यक एकतामा व्यक्तिको हिंसाको लागि बिल्कुल ठाउँ छैन। व्यक्ति विशेषमा डिस्क हिन्नताको तुच्छपनाको, त्यो सानो, तिमी सानो, म ठुलो, त्यसको कुनै ठाउँ छैन भनेर भन्दछ। अहिले त झन् हामी विश्वासीहरू भएपछि विश्वासीहरूको जीवनमा त्यो हुनु हुँदैन। पहिला प्रभु नपाउँदाखेरि परिवारमा सबै कुरो तनाव हुनु, डिस्प्युट हुनु श्रीमान श्रीमतीमा, अनि कोही बेला बाँच्दाखेरि यो मैले बनाएको, यो मेरो, यो तेरो, तैँले बनाएको, यो सबै मेरो हो होइन। हामी त्यस्तो एउटा एकअर्कालाई निम्न तुच्छ देखाउने कुराहरू गर्छौँ, तर परमेश्वरले त्यो सबै कुराहरू एकदमै ठाउँ छैन परमेश्वरमा। पुरुष र महिला एक अधिकार बाहेक सबै कुरोमा समान छन्, एउटा अधिकार बाहेक सबै कुरोमा समान छन् भन्दैछ। समान मूल्य र मारदे मानिसहरूलाई दुई फरक कार्यहरू दिन्छन्। विवाहको अर्थतन्त्रमा कामको विवरण मात्र फरक छ। हेर्नुहोस् है, वैवाहिक जीवनमा कामको मात्रै विवरण मात्र फरक छ। पुरुषले गर्ने काम र स्त्रीले गर्नुपर्ने काम, फरक त्यति मात्रै हो। तपाईँले यो अहिले तपाईँले 15 मिनट बाद तपाईँले होमवर्क बनाउ बुझाउनुपर्छ है, र मैले अलिकति बिस्तारै भन्नुपर्छ होला भरे फेरि यो एउटा डिक्टेटर के भन्छ, डिक्टेसन नेपालीमा के भन्छ, श्रुति लेखाइ होइन, तपाईँले लेख्दै पनि हुनुहुन्छ होला, यसलाई ध्यान दिएर तपाईँले सुन्नुहोस् र लेख्नु पनि होस्। द ट्रिनिटी इज वान इन एसेन्स बट थ्री इन पर्सन। हेर्नुहोस् है, त्रिएक परमेश्वर होइन, पिता पुत्र पवित्र आत्मा, त्रिएक परमेश्वर तर सारमा यिनीहरू एउटै हुन् भनेको यहाँनिर। द थ्री मेम्बर्स अफ द ट्रिनिटी आर इक्वल इन ग्लोरी। अब यति व्यक्तिहरू महिमामा, भ्यालु, पावर, होलिनेस, ओम्निपोटेन्स, ओम्निसेन्स, ओम्निसेन्स ठिकै छ, हुनसक्छ आर्थिक अधीनताको साथ आवश्यक एकताको धारणाको लागि हामीसँग भएको अन्तिम समानता होली ट्रिनिटीको क्लासिक दृश्य। हेर्नुहोस् है, अब हुनसक्छ आर्थिक अधीनताको साथ आवश्यक एकताको धारणाको लागि हामीसँग भएको अन्तिम समानता चाहिँ पवित्र त्रिएक, र त्यो चाहिँ एउटा विशेष दृश्य उदाहरण हो भन्दैछ। जब क्रिस्चियनहरूले ट्रिनिटीमा त्रिएक परमेश्वरमा आफ्नो विश्वास स्वीकार गर्छन्, तिनीहरू सामन्त निम्र सूत्रको साथ हुन्छन्। हेर्नुहोस् है, अब सबैहरू चाहिँ त्रिएक परमेश्वरलाई जसले आफ्नो विश्वास स्वीकार गर्छन् सामन्त्यमा निम्न सूत्रको साथ हुन्छ। ट्रिनिटी सार एक हो, त्रिएक परमेश्वर एउटै हो, तर व्यक्ति तिन हुन्, तर व्यक्तिहरू चाहिँ तिन हुन्, पिता पुत्र पवित्र आत्मा। त्रिनिटीका तिन सदस्यहरू महिमा मूल्य शक्ति पवित्रता सर्वशक्तिमानता सर्वज्ञानता आदिमा समान छन्। अनि यी त्रिएक परमेश्वर चाहिँ महिमामा, मूल्यमा, शक्तिमा, पवित्रतामा, सर्वशक्तिमान सर्वज्ञता आदिमा समान छन्, बराबरी छन्। त्रिएक परमेश्वर उहाँहरू त्यहाँनिर हामी पढ्दै थियौँ नि यहाँनिर पहिला, यी बराबरीहरू छन् महिमामा, मूल्य, शक्ति, पवित्रता, सर्वशक्तिमानतामा होइन, ओमनिपोटेन्ट, उहाँले जे पनि गर्नु सक्नुहुन्छ, उहाँले सबै कुरो उहाँमा के अरे सम्भव छ। तपाईँले अय्युबको किताबमा तपाईँले 42 अध्यायतिर तपाईँले पाउनुहुन्छ, परमेश्वरले सबै गर्नुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सबै कुरो उहाँबाट केही कुरो लुक्न सक्दैन, उहाँले सबै कुरोहरू जान्नुहुन्छ, अनि उहाँ सर्वज्ञानी हुन्छ। तपाईँले यो पहिलो योना 3 अध्यायतिर तपाईँले पाउनुहुन्छ है, अनि उहाँहरू सबै त्रिएक परमेश्वर बराबरी भनेर
भन्नुभएको छ, त्यो चाहिँ भनेको चाहिँ यहाँनिर के बताउँदैछ भनेदेखि परमेश्वरमा हुनेहरू पनि यस्तै हुन् भनेर। पुत्र पिता भन्दा कम ईश्वरीय छैन, अब यीशु ख्रिस्ट परमेश्वर पिता भन्दा दिव्य ईश्वरीयता प्रभुत्वमा कम्ती छैन भनेको बराबरी नै छन् पिता पुत्र। पिताले पुत्रलाई संसारको उद्धार गर्न पठाउनुहुन्छ, अब पिताले पुत्रलाई प्रभु यीशु ख्रिस्टलाई तपाईँ र मेरो उद्धार गर्न पठाउनुहुन्छ, पुत्रले पितालाई पठाउँदैन, अब पुत्रले पित्रलाई पठाउ। खालि काम गर्ने सिस्टम चाहिँ हेर्नुहोस् है, अघि हामीले बुझ्दै थियो नि वैवाहिक जीवनमा काम गर्ने तरिका मात्रै भिन्दैछ, श्रीमानको अर्को काम हुन्छ, श्रीमतीको अर्को काम हुन्छ, तर अधिकार त बराबर नै हो। पिता र पुत्र पनि प्रभुत्व ईश्वरीयतामा बराबरी हुनुहुन्छ, पिताले पुत्रलाई संसारमा उद्धार गर्न पठाउनुहुन्छ, तर पुत्रले पितालाई पठाउँदैन भन्नुको मतलब काममा हामीले फरक छ यति मात्र देख्यो। हेर्नुहोस् है, त्यस्तो वैवाहिक जीवनमा मैले भन्दै थिएँ कामको भिन्नता मात्रै हो, अधिकार चाहिँ बराबरी छ, तपाईँले बुझिराख्नुहोस् है। के अरे पति र पत्नीको कार्यको समानता देखाऊ होइन, अथवा काम गर्ने विधि तरिका के फरक छ भन्ने कुराहरू। पिताले पुत्रलाई संसारमा पठाउनु भयो उद्धार गर्न, तर पुत्रले पितालाई पठाउँदैनन्। पवित्र आत्मा पिता र पुत्र दुवैद्वारा पठाएको, हेर्नुहोस् है, अब पवित्र आत्मा चाहिँ पिता र पुत्र दुवैजनाले अहिले पठाउनु भएको। हेर्नुहोस् है, अब यो बडा बडा म पनि यो आज आज हेर्दैछु। आज त्यसै गरिकन एउटा परिवारलाई अहिले पनि है यसरी कामको के भनौँ भिन्नता परमेश्वरले उहाँले उनीहरूद्वारा चाहिँ हामीलाई सिकाउनु भएको रहेछ हौ। पिताले पुत्रलाई अह्राउनु भयो, त्यो काम चाहिँ थियो संसारमा गएर पापी मानिसलाई उद्धार गर्न, अनि पुत्रले पितालाई पठाउनु भएन। यो साह्रै अचम्म मजाको सुन्दर, तर पनि पिता र पुत्र बराबर हुनुहुन्छ, अब फेरि बराबर हुनुहुन्छ है। पिताले पुत्रलाई अह्राउनु भयो पठाउनु भयो, पिताले पुत्रलाई काम लाउनु पठाउनु भयो, पुत्रले चाहिँ पितालाई पठाउनुहुन्न, तर उनीहरू बराबरी हुनुहुन्छ भन्दैछ। अब एउटा घरमा श्रीमानले कमाइ गर्छ, घरमा श्रीमतीले ढाकछोप पकाइ तुलाई भोजनहरू तयारी गर्छ, अब दुइटै चाहिँ समानता देखाउनु खोजेको नि, कमाएर ल्याउने मात्रै अधिकार गर्ने मात्रै ठुलो होइन रहेछ, तर अधिकार चाहिँ बराबरी हो भन्ने कुरो। यसरी हामी देख्छौँ कि सैद्धान्तिक रूपमा अधीनताको धारणाले योसँग हीनताको धारणा राख्दैन, यस कारणले गर्दाखेरि आफूलाई तुच्छ सम्झि अरूलाई निम्न स्तरको सम्झिने तुच्छ सम्झिने यो हीनताको धारणा चाहिँ हुँदैन भन्दैछ सैद्धान्तिक रूपमा। यो हाम्रो अध्ययनको लागि महत्त्वपूर्ण छ कि ख्रिस्टले बिना कुनै विरोध स्वेच्छाले पितालाई समर्पण गर्नुभयो। अब हेर्नुहोस् है, अस्ति हामीले पढ्दै थियौँ नि त ख्रिसको अधीनमा रह जस्तै आफ्नो पतिको अधीनमा रह भनेर, ख्रिस केमा अधीनमा रहनु भएको छ, यो हाम्रो अध्ययनको लागि महत्त्वपूर्ण छ कि ख्रिसले बिना कुनै विरोध स्वेच्छाले पितालाई समर्पण गर्नुभयो। नो क्वेसन छैन, पिताले पुत्रलाई यीशु तिमी संसारमा जाऊ पापीहरूलाई उद्धार गर, यीशुले त्यसर्थ घोषणा गर्नुभयो म पापीहरूलाई हराएकालाई खोज्न र बचाउन आएको होइन, लुका 19 10-20 होला, लुका 19 म हराएकालाई खोज्न र जीवन दिन आएँ भनेर, एकदमै उसले चाहिँ पिताको सम्पूर्ण आज्ञालाई कुनै पनि विरोध नगरिकन स्वेच्छाले भनेको खुसी साथ इच्छा, यो मेरै हो स्वेच्छा भनेको चाहिँ यो मेरै इच्छा हो भनेर हेर्नुहोस् है, कर कापमा होइन। आज श्रीमतीहरू पास्टरले लोए श्रीमती हो लोक्नेको पतिको अधीनमा बस्नुपर्छ है भनेर करकापले होइन, लोए श्रीमान हो श्रीमतीलाई आफूलाई जस्तो प्रेम गर त्यो अर्काको करकापले होइन, यहाँ भन्दैछ स्वेच्छाले, स्वे भनेको आफ्नै इच्छाले आफैले आफैलाई, श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई अर्पित गरेको समर्पित जीवन जिएको छ भने त्यो चाहिँ असल हुने रहेछ। यो हाम्रो अध्ययनको लागि महत्त्वपूर्ण छ कि
क्रिसले बिना कुनै विरोध आज होइन परिवारमा लो है आमा लो है यस्तो गरे म ब्याउँदिन जाँदिन श्रीमानलाई पनि श्री लु बाबा यस्तो गरिदिनु नि हो मेरो फुर्सद छैन जब हामी सुन्छौँ स्वेच्छाले गर्नुपर्छ। मैले अस्ति कहाँ कसले भन्दै थिएँ हामीले वचनहरू बोल्दाखेरि मेरो जिम्मेवारी होइन यो मेरो अवसर हो यो मेरो मौका हो अनि मौका जसले चिन्छ उसले चाहिँ लागि परे त्यो कामलाई आनन्द र गर्वको साथ त्यो पुरा गर्छ। हैट मलाई जिम्मा दियो नि हौ गर्नै पर्यो नि हौ भन्नेहरूले चाहिँ पूर्ण हृदयले गर्दैन स्वेच्छाले गर्दैन र हरेक कुराहरू स्वेच्छाले गर्नुपर्ने कुराहरू हामीले सिक्नुपर्छ है। यो ठ्याक्कै त्यही छ जुन हामीलाई अख्तियारमा आत्मसमर्पण गर्न अनुकरण गर्न बोलाइन्छ। हेर्नुहोस् है ठ्याक्कै भनेको जस्तोको तस्तै मिल्दो भनेको एक्ज्याक्ट ए टु जेड ढिटो के भन्छ जस्ताका तस्तै होइन ठ्याक्कै भनेको त्यो इच्छा हो जुन हामीलाई अख्तियारमा अधिकारमा आत्मसमर्पण गर्न अनुकरण गर्न बोलाइन्छ। अनुकरण भनेको पालन गर्न पछ्याउन त्यसको लागि बोलाइन्छ। हेर्नुहोस् है यस कारणले गर्दाखेरि हामी जति पनि यहाँ छौँ हामी वैवाहिक जीवनमा धाँधिरहेको वैवाहिक जीवनलाई अगाडि बढाइरहेकोहरूले चाहिँ यो कुरो ध्यान दिनुपर्नेछ। स्वेच्छाले स्वेच्छाले कुनै पनि विरोध बिना हामीले चाहिँ एकअर्काको अधिकारमा बस्नुपर्ने कुराहरू। हामी अर्कोतिर जाउँ है। वेन द न्यू टेस्टमेन्ट कल्स वाइफ्स टु बी इन सब्जेक्सन टु देयर ओन हस्बेन्ड्स देयर इज नो हिन्ट अफ फिमेल इन्फेरियरिटी। जब नयाँ नियमले पत्नीहरूलाई आफ्नै पतिको अधीनमा रहन आह्वान गर्दछ त्यहाँ महिलाहीनताको कुनै सङ्केत छ भने मान्नु हुँदैन। हेर्नुहोस् है नयाँ नियममा हामीले होइन एपिएससी 5 को माथि 21-22 पढ अस्ति हामीले पढेको थियौँ नि त अहिले तपाईँले हेरिराख्नुहोस् त्यहाँ कोट गरेर त्यहाँनिर पत्नीहरूलाई आफ्नै पतिको अधीनमा रहन आह्वान गरेको होइन पावलले लुए बस्नुपर्छ तिमीहरू जसरी ख्रिस मण्डली जो चाहिँ ख्रिसको अधीनमा बस्छ त्यसरी नै तिमीहरू पनि ख्रिसको अधीनमा रहेछ आफ्नो पतिको अधीनमा यो आह्वान हो। अनि त्यो आह्वान चाहिँ हेर्नुहोस् है आह्वान चाहिँ के हो भनेको भन्दाखेरि नि यहाँ आह्वान भनेको शब्दले अनुरोध अपिल होइन तर लिसन अब सुन्नेले सुन्नेकै नसुन्ने हो तपाईँ माथि छ। हेर्नुहोस् है सुन्नेले यो अपिल आह्वानलाई पालन गर्ने कि नगर्ने तपाईँमाथि छ। अनि तर यो आह्वान गरेको चाहिँ महिलाहरूलाई इन्फेरियर तुच्छ हीनताको भावनामा धकेल्नु चाहिँ होइन तिमीहरू चाहिँ एकदमै निम्न हो तुच्छ हो भनेर उनीहरूलाई सङ्केत चाहिँ गरेको होइन है यस्तो चाहिँ मान्नु हुँदैन भनेर लेखेको छ। आज तपाईँलाई आह्वान गरेको छ जसले यो भनाइलाई पालन गर्छ त्यो पारिवारिक जीवन त्यसै आशिषमै हुन्छ। तर सुनेर पनि हामी कतिले पालन गर्दैनौँ होइन इभन हामीले बोल्दै गरेको व्यक्तिहरूले पनि आफ्नो परिवारमा आफ्नो श्रीमतीलाई श्रीमानलाई हामीले आदर गर्दैनौँ प्रेम गर्दैनौँ याद गर्नुहोस् त कस्तो तितो वातावरण हुन्छ। मजाले कुद्दै गरेको पारिवारिक गाडाहरू कै एकजना ठुस्क्यो भने एउटा पाङ्रा एउटा चक्का चाहिँ होइन ठक्कै पन्चर भएको जस्तो ढ्याप्पै बसिदिन्छ अनि एउटा पाङ्रा एउटा चक्काले उसले त्यो गाडीलाई तान्नु गाह्रो हुन्छ गाह्रो हुन्छ। अनि यो आह्वानलाई हामी मानेर स्वीकार गरेर हामी अगाडि बढ्छौँ भने यसले निश्चय नै परिवारमा आशिष दिन्छ। यति हो कि नेतृत्वको भूमिका पुरुषलाई दिएको छ। हेर्नुहोस् है नेतृत्व गर्नु भनेको चाहिँ यो घरलाई कतातिर लानु अगुवापन। हेर्नुहोस् है नेतृत्व लिडरसिप अगुवापन एउटा घरलाई कुन बाटोतिर लानु बाउको हातमा ठुलो छ यो चाहिँ। एउटा ट्रेनिङ थियो मैले पनि नेपालबाट आएको साह्रै त्यसको स्लोगन राम्रो बाबु जिए परिवार जियोस् होइन। आज बाउले घरको एउटा श्रीमानले घरको परिवारलाई कतातिर लानुपर्ने कतातिर नेतृत्व निर्देशनको डाइरेक्सनमा लानुपर्ने त्यो मात्रै एउटा पुरुषको भूमिका त्यो भूमिका चाहिँ पुरुषलाई दिएको छ भनेको छ। हेर्नुहोस् है
आज त्यही भनेको एउटा परिवार चाहिँ बाउको अधीनमा उसको डाइरेक्सनमा चल्यो भने राम्रो हुन्छ। तर त्यो बाबा पनि, बाबा चाहिँ फेरि कसको अधीनमा चलेको हुनु पऱ्यो, डाइरेक्सनमा ख्रिस्टको डाइरेक्सनमा हिँडेको हुनु पऱ्यो है। हामी डाइरेक्ट गर्ने, हामी निर्देश पथ दर्शकहरू, हामी चाहिँ ख्रिस्टको पथमा बाटोमा छैनौँ र परिवारलाई मात्रै हिँडाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ हुँदैन, फेरि त्यो साह्रो राम्रो हुँदैन। अस्ति एउटा फेसबुकमा हेर्दै थिएँ, एउटा खोइ नेपालको होला, यत्रो फुच्चेले, उनीहरू चाहिँ दिनभरि मोबाइल खेलाउँछ, हामीलाई चाहिँ थर्काउँछ, हामीलाई चाहिँ मोबाइल खेलाउनै दिँदैन, एकछिन खेलाउँदा के हुन्थ्यो भने त्यो नानीले मोबाइलमा भन्दै थियो, नानीलाई चाहिँ पढ पढ भन्दै थियो, उनीहरू चाहिँ मोबाइल खेलाइरहेको थियो त्यो बाउ चाहिँ। अब त्यस्तो प्रकारले चाहिँ हामी परिवारलाई सठिक बाटोमा हिँडाउन सक्दैनौँ। त्यही भनेको हामी यति हो कि नेतृत्वको भूमिका पुरुषलाई दिएको छ, हामी बाबाहरूलाई, महिलाको होइन, अब महिलाको चाहिँ होइन फेरि है। तपाईँले याद गर्नुहोस् त, इजेबेल, इजेबेल तपाईँले पढ्नुहोस्, सखा परमेश्वरको जन, सबै त्यो राजघरानमा त्यो बाठी प्रकारले चलाउँथ्यो क्या। तपाईँले बाइबल पढ्नुहोस्, पुरान नियम त्यहाँ राज, अनि राजा किताबतिर पाउनुहुन्छ। नेतृत्व गर्ने अधिकार पुरुषलाई, स्त्रीलाई होइन। यो बाइबल अथवा एउटा बाइबलको पनि भनाइ हो र धेरै विद्वानहरूले पनि यो कुरोलाई अध्ययन गरेका छन्। नारी मुक्ति आन्दोलनमा हामीले पुरुष प्रधानताको चर्को विरोध देख्यौँ भन्दैछ अहिले संसारमा नि। नारी मुक्ति आन्दोलन भनेको के भन्दाखेरि नि, नारी जाति चाहिँ अब पुरुष बराबरको समानता अधिकार पाउनुपर्छ, त्यो ओके हो, राइट हो। अनि नारीले मुक्ति पाउनुपर्छ भनेको चाहिँ उसले शिक्षा अर्जन गर्न पाउनुपर्छ, सोसाइटीमा समाजमा पुरुषको जस्तै नै सम्मान इज्जत पाउनुपर्छ, एकदमै ठिकै हो, ठिकै हो। तर यहाँ के भन्दैछ, हामीले पुरुष प्रधानताको चर्को विरोध देख्यो भनेको चाहिँ पुरुषको दमनमा हामी बस्दैनौँ। यो चाहिँ बाइबलले विरोधको कुरा हुन्छ है, फेरि याद गर्नुहोस्। आज हामी कतिजनाले यस्तो कुरोहरूलाई सम्झिरहेको छौँ, एउटा घरलाई नेतृत्व गर्ने कुरोमा चाहिँ पुरुषलाई ठाउँ दिनुहोस्। महिलाहरू आफ्नो इज्जत फिर्ता लिन मार्च गरिरहेका छन्, तर बुझ्न पर्ने कुरो के हो भने परमेश्वरले आदमलाई नारी सृष्टि गर्नुभन्दा पहिले सृष्टि गर्नुभयो। हेर्नुहोस् है, यो चाहिँ महिलाहरू आफ्नो इज्जत फिर्ता लिन मार्च भनेको जुलुस होला, नाराबाजी प्रोसेसन होला, होइन? उनीहरू बाटोमा निस्केर नारा जुलुस गरिरहेको छन्। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, दिदी बहिनी नारीलाई भन्दा आदमलाई परमेश्वर ले पहिला सृष्टि गर्नुभयो, अनि जो पहिला ऊ चाहिँ जेठा हो नि त, होइन? परिवारमा पनि जेठाको अलिकति पहिला, झन् यो हिब्रू इजरायली जातिमा त जेठाको त धेरै अधिकार छ, राजा पनि उयो हुने, ज्येष्ठ अधिकार पनि त्यही हुने। त्यसले गर्दाखेरि होइन, हामी हेर्छौँ नि त्यहाँनिर ओसाउले आफ्नो ज्येष्ठ अधिकारहरू बेची पठाएको, ज्येष्ठ अधिकार यति साह्रो शक्तिशाली हुन्थ्यो सबै कुरो, अनि त्यहाँ पनि आदम चाहिँ दिदी बहिनी भन्दा जेठो पहिला बनाउनु, सृष्टि गर्नुभएको। नारीको मर्यादाको हानि अब आयो जब पापी पुरुष अहङ्कारले अख्तियारमा प्रधानता भनेको मर्यादा श्रेष्ठ भन्ने मिथक घोषणा गर्यो। अब नारीको मान सम्मान मर्यादाको हानि चाहिँ त्यति बेला आयो अरे जब पापी पुरुष, अब पापी पुरुष केले, अहङ्कारले, घमण्डले अख्तियारमा प्रधानता भनेको मर्यादामा श्रेष्ठ हो भन्ने मिथक घोषणा गरे। अब चाहिँ यहाँ के, यो खालको गलत कुराहरू जब एउटा घमण्डले भरेको पुरुषले यसरी भन्छ भने यो चाहिँ मिथक हो, गलत घोषणा गर्यो भन्छ, त्यति बेला चाहिँ नारी जातिको मर्यादामा, गरिमामा, मान सम्मान आदरमा चाहिँ खोट लाग्छ। हेर्नुहोस् यो भन्छ, जब हामी परिवारमा पनि एउटा पुरुषले स्त्रीलाई घमण्डमा, होइन, आवेशमा आएर यो खालको कुरा गर्दा त्यो नारीको हृदय यति साह्रो दुख्छ, उसले सबै कुरो त्यति बेला गुमाइ पठाउँछ। हामीले हेऱ्यौँ भने कति ठाउँमा त नारीहरूले घर छोडेर जान्छ, उनीहरूले
अपहत्या पनि गरिहाल्छ होइन, शादी विवाह विच्छेद हुन्छ, परिवार टुक्रिन्छ, जब त्यो एउटा अहङ्कारी पुरुषले आफ्नो अधिकारको प्रधानताको विषयमा झुटो कुरो बोल्छ, यो मैले म ठुलो यस्तो परमेश्वरको वचनदेखि नबुझेर घमण्डको कितारमा उसले यो कुरा गर्दा चाहिँ स्त्री नारी आमा बाउको जीवनमा ठुलो घात पुग्छ। यो कुरो हेर्नुहोस् है, पुरुषहरू अनावश्यक निष्कर्षमा पुगे कि परमेश्वरले नारीहरूलाई घरको जिम्मेवारी दिनुभएको हुनाले उनीहरू घर र बच्चा मात्र ख्याल गरेर दास जस्तो जीवन जिउनु पर्छ। हेर्नुहोस् है यहाँ, अब यहाँनिर के हुँदैछ, पुरुषहरूले अनावश्यक निष्कर्षमा पुगे कि परमेश्वरले नारीहरूलाई घरको जिम्मेवारी दिनुभएको हुनाले उनीहरू घर र बच्चा मात्र ख्याल गरेर दास जस्तै जीवन जिउनु पर्छ। अब यो सबै कुरो परमेश्वरको इच्छा होइन, यो सबै मानिस जातिले आज कतिवटा ठाउँमा होइन, पहिला पहिला नेपालहरूतिर चेलीबेटीहरू छोरीहरू पढ्दैन थियो हाम्रोतिर पनि, कारण उनीहरूलाई चाहिँ घरमै हेर्ने, नानी घरको धुनी फुनी गर्ने, दासीको जीवन जिउने। तर अहिले वर्तमान समयहरूमा चाहिँ स्त्री जातिले पनि शैक्षिक क्षेत्रमा पुरुषकै जतिको अवसरहरू पाएको छ, जे सबै सबै कुरो। अझै यो देशमा त नारी सशक्तिकरण गर्नको लागि नारीलाई अझै नै सहुलियतहरू प्रदान गरिरहेको छ, धेरै क्षेत्रमा नारीलाई संरक्षण आरक्षण दिएर पुरुषहरूको बराबरीमा ल्याउने प्रयास भइरहेको छ। तर अभाग्यवश अझै पनि नारीहरू चाहिँ पुरुषभन्दा निम्न स्तरमा नै छन्। दुर्भाग्यवश धेरै महिलाहरूले पुरुषहरूलाई आफ्नो अखत्यारको स्थितिबाट हटाउने र आफ्नो लागि विशेष अधिकार दावी गरेर आफ्नो गरिमा पुनर्स्थापित गर्ने एकमात्र तरिका सोच्ने जालमा फँसेको छन्। हेर्नुहोस् है, दुर्भाग्यवश दुःखको कुरो है, धेरै महिलाहरूले अहिलेको छ नि पुरुषहरूलाई आफ्नो अखत्यारको स्थितिबाट हटाउने, अहिले हेऱ्यौँ भनेदेखि राजनीतिक क्षेत्रमा कति स्त्रीले मेल लिडर्सहरूलाई मार्छ होइन, नराम्रो नराम्रो फसाएर त्यो शक्ति सिंहासन चौकी चाहिँ अधिकार चाहिँ आफ्नो हातमा पार्नु खोज्छ। यो सब ताबाकै कुरो, अनि घरमा पनि यस्तो हुन्छ, कति घरमा मरदको लाग्दैन, स्त्री नै त्यो घरको सब। तपाईँलाई अनुभव छ कि छैन, यदि हामी बिचमा यस्तो छौँ भनेदेखि हाम्रो दिदी बहिनीहरूमा आजदेखि यो कुरोलाई ध्यान दिउँ, ध्यान दिउँ, किनभनेदेखि घर चलाउने अधिकार चाहिँ, नेतृत्व गर्ने सबै जिम्मेवारी चाहिँ पुरुषलाई परमेश्वरले दिनुभएको छ। यदि हामी दिदी बहिनीहरू चाहिँ हेत म बुढाको जिम्मेवारी सब पाप म खार्छु पाकर मेरो हातमा अधिकार ल्याउँछु भन्ने हामी प्रयास गर्दैछौँ भने यो दुःखपूर्ण प्रयास हो, र आफ्नो लागि विशेष अधिकार दावी गरेर आफ्नो गरिमा पुनर्स्थापित गर्ने एकमात्र तरिका सोच्ने जालमा फँसेको छन्। यो चाहिँ जाल हो भन्दैछ। यदि हामीले सोच्दछौँ होइन म सबै कुरो जिम्मेवारी ल्याउँछु, अब मै नै गर्छु, यो काम लाग्दैन घरको बाउ भनेर, यदि हामी कति दिदी बहिनीले यस्तो खालको सोच्दैछौँ भने यो चाहिँ आफै जालमा फस्नु हो, यो चाहिँ एकदम जालमा फसेको जस्तो हुन्छ भन्दैछ। पतिको अखत्यार हडप्नुलाई धेरैले समस्याको एकमात्र समेत समाधानको रूपमा हेर्छन्। हेर्नुहोस् त, पुरुषको अखत्यार अधिकारलाई आफ्नो पन्जामा लिएर उनीहरूले चाहिँ यही समाधान हो भन्छ, तर होइन, यो चाहिँ जाल हो। कुनै पनि एउटा स्त्रीले आफ्नो श्रीमानको सबै घरको घरलाई चलाउ दोहोऱ्याउने हिँडाउने त्यो प्याटर्न डिजाइन गर्ने सबै कुरो चाहिँ आम दिदी बहिनीले घरको आमाले लियो भने त्यो लिएर त्यो सबै अधिकार गर्ने हेत यो मात्रै समाधानको बाटो हो भनेर हेर्नुहुन्छ भने त्यो पनि असल होइन। तर यसले महिलालाई अहिलेको भन्दा खराब स्थितिमा पुर्याउने छ। हेर्नुहोस् है, जब कसै एउटा स्त्रीले महिलाले आफ्नो श्रीमानको अखत्यारलाई खोज्न हडप्न इच्छा गर्दैछ भनेदेखि यसले चाहिँ खराब स्थितिमा पुर्याउनेछ। जब एउटा पुरुषले आए उसको काम गर्ने जिम्मेवारी अखत्यारबाट कसैले वञ्चित गर्यो भनेदेखि त्यो पुरुष घरबिन घर छोडेर कता कता जान्छ देखेको छ। धेरै मानिसहरू, धेरै विद्वानहरू, धेरै शैक्षिक मान्छेहरू किन घर छोडेर जान्छन् होइन, हामी हेऱ्यौँ भनेदेखि
धेरै यस्ता कुराहरू हामी इतिहासमा पनि पाउँछौँ। पारिवारिक श्रीमतीको हस्तक्षेपको कारणले गर्दाखेरि श्रीमतीले आफूले पाएको दायित्वमाथि हडप्न खोजेको कारणले गर्दाखेरि पुरुष निस्केर जान्छन्। अनि भन्नु पर्दाखेरि पुरुषहरू धेरै सोझा पनि हुन्छन् अनि कति बुझ्नेहरूले यो विषयमा दङ्ग फसाद नगरिकन आफ्नो अधिकारहरू पनि श्रीमतीलाई दिइ पनि हाल्छन्। तर यो स्थिति चाहिँ, यो काम चाहिँ राम्रो होइन, यसले चाहिँ पहिलाको भन्दा नराम्रो स्थितिमा पुर्याउँछ भन्ने कुराहरू छ। कारण त्यो चाहिँ परमेश्वरको विरुद्धमा हो नि त। कम उग्रवादी धाराका अरू नारीले भनेको छन् कि उनीहरूलाई पुरुष सर्वोच्चतालाई महिला सर्वोच्चले प्रतिस्थापना गर्ने चासो छैन। कति उग्रवादी भनेको नि एजिटेट क्या ती नारीले चाहिँ के भनेको छैन, उनीहरूलाई पुरुष सर्वोच्चतालाई महिला सर्वोच्चले प्रतिस्थापन गर्न चासो छैन, तिनीहरू समानता चाहन्छन्, बदला होइन, बराबरी चाहन्छन् तर बदला लिने काम चाहिँ होइन भन्दैछ। त्यो चाहिँ के भयो, अस्ति तिम्रोमा अधिकार हुँदा यसो यसो गरिस्, यसो अब म चलाउँदैछु, अब म बदला लिन्छु, होइन, समानता चाहिँ चाहिन्छ भने कति अहिलेको नारी पन्थको, कति उग्र पन्थको नारीहरूको चाहिँ यो पनि चाहना छ। यस कारणले गर्दाखेरि हामीले आज सुन्यौँ, परमेश्वरले पुरुषलाई एउटा परिवार घरलाई दोहोऱ्याउने अभिभार, अगाडि बढाउने, कसरी हुर्काउने त्यो अभिभार चाहिँ दिएको कुरो हामीले जानेको छौँ है। र त्यो चाहिँ स्वेच्छाले हामीले पाएको जिम्मेवारी चाहिँ पालन गर्नुपर्छ। हामी अन्तिम हामी हेर्छौँ, ट्राई टु इमेजिन अ म्यारिज विथ द अब्सोल्युटली इक्वल डिस्ट्रिब्युसन अफ अथोरिटी। वाट ह्यापन्स वेन द हस्बेन्ड एन्ड वाइफ डिसएग्री अन अ पोलिसी डिसिसन। हेर्नुहोस् है, अख्तियारको बिल्कुल समान वितरणको साथ विवाहको कल्पना गर्ने प्रयास गर्नुहोस् है। एकताल सोच्नुहोस्, नीतिगत निर्णयमा श्रीमान श्रीमती असहमत हुँदा के हुन्छ? अब एउटा श्रीमानले भनेको कुरो श्रीमतीले मान्दैन, श्रीमतीले भनेको श्रीमानले नीतिगत कुरो मिल्दैन भनेदेखि असमानता हुन्छ, असहमत हुन्छ भने के हुन्छ होला त्यो घर? मानव उदाहरणको लागि तपाईँको छोरी वा छोरा नृत्यमा जान चाहन्छन्, अब एउटा उदाहरण दिएको रहेछ, सम्झिनुहोस् है, तपाईँको छोरा कि छोरी नृत्य नाच्न जान चाहन्छन्, परमेश्वरले तपाईँको छोराछोरीलाई नाच्नबाट न त आज्ञा दिनुहुन्छ वा निषेध गर्नुहुन्छ। अब यो विषयमा परमेश्वरले नाच पनि भन्नुभएको छैन, ननाच पनि भन्नुभएको छैन तपाईँ र मेरो छोराछोरीलाई। मानौ पतिले बच्चालाई नाच्न जानु हुँदैन भन्ने कुरामा विश्वस्त छ, तर श्रीमती नाच्न जान दिनुपर्छ भन्नेमा विश्वस्त छिन्। अब यहाँनिर यो विचारको सामन्त अथवा मिलेन, एकदमै मिलेन, श्रीमानले हुँदैन एक्चुली बा परमेश्वरले नाच्नु ननाच्नु केही पनि कुरामा निर्देश छैन, तर यो हाम्रो यहाँनिर अख्तियार कुरामा हेर्दाखेरि सामान्य निर्णय लिनु पर्दाखेरि श्रीमानले बाउले जानु हुँदैन भन्छ, आमाले हुन्छ, आमाले नाच्न दिनुपर्छ भन्ने कुरोमा ऊ विश्वस्त छिन्। अब हेर्नुहोस् है, अब मुद्दाले मुद्दाको कसले निर्णय गर्छ? यस्तो दोधारोमा परेको, मतभेद विचार नमिलेको निर्णय, मुद्दा निर्णय कसले गर्ने? अब यो कुरो चाहिँ किन भन्दाखेरि घरलाई परिवारलाई कतातिर दोहोऱ्याउनु पर्ने, हेर्नुहोस् है, छोराको हकमा बाबुले र छोरीको सन्दर्भमा आमाले निर्णय गर्छ भन्ने कुरामा सहमत भए यस्ता समस्याहरू पहिल्यै समाधान गर्न सकिन्छ भने कति पहिले यहाँ सुझाव दिन सक्छन्। बाउ छोरा, छोराको समस्या बाउले, छोरीको समस्या आमाले, यो समस्याहरू पहिल्यैबाट आफ्नो आफ्नै प्रकारले समाधान गर्न सकिन्छ भनेर सुझाव दिन सक्छन्। वा तपाईँ सहमत हुन सक्नुहुन्छ कि सबै सामाजिक निर्णयहरू पत्नीको अधिकार क्षेत्र र आर्थिक क्षेत्र निर्णयहरू पतिको अधिकार क्षेत्रमा अन्तर्गत छन्? हेर्नुहोस् अब यहाँनिर सामाजिक क्षेत्रमा चाहिँ
पत्नीको, जस्तै गाउँठाउँ, रहनसहन, हेरटेर, सामाजिक अतिथि सत्कार, सबै सामाजिक क्षेत्रमा गर्नुपर्ने काम चाहिँ पत्नी आमा श्रीमतीको क्षेत्रभित्र आउँछ। अनि आर्थिक निर्णयहरू, रुपियाँ पैसाहरू अर्जन गर्ने, परिवारलाई खर्चपात, सबै कुरोहरू चाहिँ पतिको श्रीमानको अधिकार क्षेत्रको अन्तर्गतमा पर्छ भन्ने कुरो छन् भनेर भन्छन्। समाजशास्त्र र अर्थशास्त्र बिचको सीमाङ्कनको निरपेक्ष रेखा भएको भए त्यो राम्रो हुन्थ्यो। अब यहाँ के भन्दैछ, सामाजिक शास्त्र होइन अर्थशास्त्र बिचको यो सीमाङ्कन, यसको सिमाना ठिक गरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भने, दुर्भाग्यवश त्यो मामला होइन, तर यो चाहिँ समस्या होइन, वा गतिरोधको अवस्थामा बाध्यकारी मध्यस्थमा समित गरेर समस्या समाधान गर्न सकिन्छ। हेर्नुहोस् है, यो चाहिँ समस्या चाहिँ होइन, तर गतिरोध समयको अवस्थालाई हेरेर, कतिवटा समयमा हामीलाई त्यो कुराहरू गर्न दिँदैन, कतिवटा अवस्थामा हामीलाई त्यो अवस्था हेरेर समयको गतिरोध होइन, जहाँ अब छोरी नाच्नु जाने ठाउँमा चाहिँ मात्नेहरू मात्रै छ अरे, त्यहाँ द्वन्द होला जस्तो छ भने त त्यो ठाउँमा छोरीलाई नाच्न पठाउनु हुँदैन नि। हेर्नुहोस् है, त्यहाँनिर समयलाई निहाल्नु पर्यो, परिस्थितिलाई हामीले ध्यान दिनु पर्यो, अनि त्यो अनुसारको समाधान निकाल्नु पर्यो, अनि त्यो चाहिँ सबै कुरो चाहिँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। माथि एउटा मण्डलीको एउटा आमा बित्नु भएको छ, मलाई फोन गरेको छ, र आज बिहान म क्षमा चाहन्छु, हिजो म मिरिक एउटा मृत्यु परिवारमा गएको चाहिँ गाडी चलाएर गएको, त्यही दिन फर्केको, प्रार्थनाको समयमा त म उठ्छु नै, प्रभुले उठाउनु भयो, सङ्गति चाहिँ मैले त्यही बुधबार भनेर बिर्सेछु, क्षमा पाऊँ। परमेश्वरको जनहरूबाट दिएको क्षमा चाहिँ प्रभुले स्वीकार गर्नुहुन्छ र क्षमा गर्नुहोस्, र तपाईँहरूबाट बिदा पनि लिन्छु, र यो समय सारन यु क्यान टेक इट, अदरवाइज यु क्यान ह्यान्ड ओभर टु डक्टर दहाल अल्सो। ओके, जय मसीह। र तपाईँले लेख्नुभयो होला सरले जे जिम्मेवारी दिनुभएको छ त्यो पुरा गर्नुहोस्। सरले धेरै के भनौँ नियम अब तपाईँ र हामीलाई सुधार्न, अझै सजिलोसँग बुझ्नको लागि धेरै योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँ र तपाईँहरूकै फाइदा हो। यर्मिया 29:11 अनुसार चाहिँ है तपाईँ र मेरो लाभकै लागि हो जस्तो लाग्छ। प्रभुले सबैलाई आशिष दिएको होस्। हुन्छ, धन्यवाद, जय मसीह।